हेलो स्वागत छ हजुरहरूलाई मेरो दिपेश टेक जोनमा। हजुरहरूलाई फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आजको यो भिडियोमा हजुरहरूलाई म सिकाउने छु आफ्नो युट्युब च्यानल ब्यानर चाहिँ कसरी बनाउने भनेर। र यो भिडियो हजुरहरू लास्टसम्म हेरेर साथ दिनु होला र यदि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र हजुरहरूलाई आफ्नै मोबाइलबाट सजिलो तरिकाले युट्युब च्यानल ब्यानर चाहिँ बनाउन म सिकाउन गइरहेको छु। त्यसको लागि म आफ्नो मोबाइलको स्क्रिनमा जान चाहे। मोबाइल स्क्रिनमा आइसकेपछि पिक्सेलैबलाई ओपन गर्नुपर्छ। ओपन गरिसकेपछि आफ्नो मोबाइललाई रोटेट गर्नु होला र त्यसपछि हामी न्यू टेक्स्टलाई डिलिट गर्ने र हाम्रो इमेज साइजलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। इमेज साइज हाम्रो यो युट्युब च्यानल ब्यानर सिलेक्ट गरेपछि हाम्रो यो च्यानल ब्यानरको साइज सिलेक्ट भयो। अब प्लसको आइकनमा गएर हाम्रो ग्यालेरीबाट चाहिँ हामीले चाहिँ टेम्प्लेट एउटा युज गर्ने हो। त्यो टेम्प्लेट मैले पहिलेदेखि डाउनलोड गरेको थिएँ, त्यही भएर म डाउनलोड फाइलबाट त्यो एउटा टेम्प्लेट म लिन गइरहेको छु। हजुरहरूको लागि पनि म डिस्क्रिप्सनमा लिङ्क हालिदिने छु र मैले सिलेक्ट गरिसकेँ। अब सबभन्दा पहिला यो हेक्सागोनल आइकनमा गएर रिलेटिभ साइजको अप्सन आउँछ, त्यहाँ त्यसको पर्सेन्टलाई 100% गरिसकेपछि आफ्नो साइजमा आइहाल्छ। फेरि पनि म टेक्स्टमा प्लसको आइकनमा गएर ग्यालेरीमा गएर म अर्को टेम्प्लेट फेरि म युज गर्न गइरहेको छु। त्यो टेम्प्लेटले हामीले देखाउँछ कि मोबाइलमा देखिने कति पार्ट हो र यो कम्प्युटरमा देखिने कति पार्ट हो। त्यसको एउटा मैले टेम्प्लेट यहाँ राखिरहेको थिएँ, त्यही फेरि मैले युज गरेँ। अनि यसको पनि सेम प्रोसेसले रिलेटिभ साइजलाई चाहिँ 100% गर्नु। 100% गरिसकेपछि जस्तै मैले गरिसकेँ होइन। हजुरहरू पनि अब यति गरिसकेपछि अब त्यहाँ चाहिँ एउटा टेक्स्ट अब आफ्नो च्यानलको नामहरू लेख्न चाहनुहुन्छ होला होइन। त्यही भएर अब न्यू टेक्स्टमा गएर अब आफ्नो च्यानलको नाम चाहिँ एडिट गर्नु होला। जस्तै म आफ्नो यो च्यानल जस्तै म दिपेश भ्लग भन्ने एउटा च्यानलको ब्यानर बनाइरहेको छु र मैले त्योमा चाहिँ अब यहाँ दिपेश भ्लग भनेर मैले चाहिँ टेक्स्ट लेखेँ। यति लेखिसकेपछि तपाईँ चाहिँ ओके गर्नु होला। ओके गरिसकेपछि होइन अब त्यसको साइजहरू मिलाउनु पर्ने हुन्छ। जस्तै मैले अब त्यो टेक्स्टलाई म टेम्प्लेटभित्र ल्याएर एउटा ठाउँमा म त्यसलाई चाहिँ पोजिसन दिनेछु र त्यो ठाउँमा गइसकेपछि फेरि अब यहाँ तल हेर्नु ए को साइन छ। ए को अप्सनमा गएर हामी यहाँ त्यहाँ कलर चेन्ज गर्न पाइन्छ, फन्ट चेन्ज गर्न पाइन्छ। फन्टमा जाने, फन्टमा गइसकेपछि फन्टमा आफ्नो तरिकाले कुन फन्ट तपाईँलाई मनपर्छ त्यो धेरैवटा फन्टहरू छ होइन। लेटरको फन्टहरू धेरैवटा छ, त्यो एउटा चुज गर्ने। मैले चुज गरिसकेँ एउटा। अब यसपछि यसलाई चाहिँ साइज मिलाएर आफ्नो ठाउँमा चाहिँ कुन ठाउँमा अलिक एट्र्याक्टिभ देखिन्छ त्यो अनुसारले चाहिँ राख्ने। अनि फेरि पनि एको अप्सनमा गएर कलरको अप्सनमा गएर कलर चुज गर्नुपर्ने हुन्छ। तपाईँ आफ्नो तरिकाले कलर हाल्नु। कलर जस्तै मैले एउटा होइन कलर हालेँ। दुइटै वर्डलाई एउटै कलर हाल्दा नि भयो, नत्र तपाईँहरूले चाहिँ आफ्नो तरिकाले एउटा वर्डलाई एउटा कलर अनि अर्को वर्डलाई अर्को कलर पनि गर्न सक्नुहुनेछ। जस्तै त्यहाँ सिलेक्ट गर्नुपर्छ एउटा वर्डलाई, मैले सिलेक्ट गरेर यो कलर चेन्ज गरिहालेँ। तर मैले चाहिँ यहाँ ट्राई गर्छु, एक दुईवटा कलर चेन्ज गरेर ट्राई गर्छु। अनि हजुर पनि त्यसरी ट्राई गरेर कुन बेस्ट हुन्छ त्यो अनुसारले राख्नु होला। यदि लास्टमा भएन भने फेरि पुरै दुइटै वर्डलाई तल यहाँ सिलेक्ट गरेर फेरि पनि एउटै कलर हाल्दा नि भयो। म पनि अब यसलाई चाहिँ एउटै कलरमा हाल्न गइरहेको छु। सिलेक्ट गरिसकेँ मैले दुइटै वर्डलाई अनि फेरि म एउटै कलर त्यसलाई चाहिँ म दिनेछु। मैले एउटा कलर सिलेक्ट गरिसकेँ अनि त्यसपछि टिकको साइनमा ओके गरिसक्दाखेरि अनि यस्तो देखिन्छ। अब यसलाई चाहिँ मैले फेरि अलिक मिलेको थिएन, यसलाई मिलाउन खोजेको, मैले चाहिँ साइजलाई मिलाउन खोजेको अनि यसलाई चाहिँ कुन ठाउँमा राख्दा सही हुन्छ त्यो मिलाउन खोजिरहेको छु। यसलाई चाहिँ मैले अब यहाँ फिक्स गरिसकेँ। टेक्स्ट मिलाइसकेपछि अब फेरि प्लसको आइकनमा जाने, ग्यालेरीबाट म आफ्नो एउटा फोटो चुज गर्न गइरहेको छु र जुन फोटोको मैले चाहिँ अगाडि नै मैले ब्याकग्राउन्ड हटाएर आफ्नो ग्यालेरीमा सेभ गरेर राखिरहेको थिएँ, त्यो फोटो एउटा म यहाँबाट सिलेक्ट गर्छु। यो फोटोहरूमध्ये म एउटा फोटो अब चाहिँ सिलेक्ट गरिसकेँ। अब यसलाई चाहिँ ओके गरिदिने। ओके गरिदिइसकेपछि तपाईँलाई यसलाई चाहिँ साइज मिलाएर त्यो टेम्प्लेटभित्र अलिक राम्रो ठाउँमा जुन कि मोबाइलमा पनि देखोस् र पिसीहरूमा पनि मजाले देखियोस् होइन, त्यो अनुसारले मिलाउनु पर्ने हुन्छ। मैले यसलाई चाहिँ साइजहरू मिलाउँदैछु र यो साइज मिलाइसकेपछि मैले एउटा यतापट्टि राइट साइडमा राख्ने प्रयास गरिरहेको छु। राइट साइडमा राख्नलाई मैले चाहिँ एउटा हल्का यो साइज चाहिँ अलिक सानो देखिएको छ, यसलाई चाहिँ ठिक्कको बनाउनुपर्छ होइन। यतिको पनि ठिकै छ होइन। अब तपाईँहरूले आफ्नो अनुसारले राख्नु होला। अब यो मिलाइसकेपछि म फेरि पनि अब होइन म प्लसको आइकनमा गएर ग्यालेरीबाट म यहाँ चाहिँ एउटा युट्युबको लोगो फ्रम ग्यालेरीमा गएर म आफ्नो ग्यालेरी फाइल ओपन गरेर अनि म यहाँबाट चाहिँ अब मैले पहिलेदेखि डाउनलोड गरेर राखेको छु डाउनलोड फाइलमा
अनि त्यो युट्युबको लोगो चाहिँ मैले एउटा यहाँ राख्न खोजेँ र युट्युबको लोगो यहाँ मैले भेटिसकेँ। अब यो चुज गरेर लोगो चुज गर्ने तपाईँले फेसबुकहरूको इन्स्टाहरूको सबै हाल्न मिल्छ। मैले चाहिँ लोगो यसको युट्युबको लोगो मात्रै चुज गरेँ। अनि त्यसपछि यसको साइज मैले चाहिँ राम्रोसँग साइज यसलाई राम्रोसँग साइज मिलाएर कुन ठाउँमा राम्रो देखिन्छ त्यही ठाउँमा मिलाएर म राख्न खोजेको छु। मैले यहाँ ब्लग लेखेको मुनिपट्टि चाहिँ मैले त्यसले राखेँ। अनि त्यसको अगाडिपट्टि म चाहिँ सब्सक्राइब र बेल आइकनको त्यो साइन भएको एउटा टेक्स्ट टेम्प्लेट जस्तो छ त्यसले चाहिँ म त्यहाँ हाल्नेछु। पहिला यसको साइज मिलाइहालौँ र फेरि पनि सेम प्रोसेस हो। प्लसको आइकनमा जानुपर्छ। प्लसको आइकनमा गएर फ्रम ग्यालेरीमा गएर आफ्नो ग्यालेरीमा जुन डाउनलोड गरेर राखेको चिज हुन्छ त्यही फेरि ग्यालेरीमा गएर त्यो डाउनलोड फाइलबाट फेरि पनि म यहाँ सब्सक्राइब र बेल आइकनको त्यहाँ साइन छ त्यो चाहिँ मैले हाल्न खोजेँ र त्यो मैले यहाँ सिलेक्ट गरिसकेको छु। अनि मैले त्यो सिलेक्ट गरिसकेपछि त्यसको साइज मिलाएर यो युट्युबको लोगो र यो सब्सक्राइब लेखेको र त्यसको दुइटैको साइज चाहिँ अलिक राम्रो म्याचिङ हुनु पर्यो र त्यही म्याचिङ गर्न खोजेको मैले त्यो आफ्नो तरिकाले तपाईँले मिलाएर राख्न सक्नुहुनेछ। हजुरहरू अरू लोगोहरू पनि हाल्न सक्नुहुनेछ, जस्तै फेसबुक इन्स्टाहरू या त टेक्स्ट पनि तपाईँले लेख्न सक्नुहुनेछ, फलो मी फलो टाइपको केही लेख्न सक्नुहुनेछ। मैले यति मात्र यसलाई गरेँ। यसलाई सबैलाई मैले फेरि माथि एउटा रेक्टेङ्गल जस्तो छ त्यो अप्सनमा गएर अनि यस्तो निस्किन्छ। यसलाई सबैलाई लक गरेँ। लक गरिसकेपछि तपाईँको मुभ हुँदैन। मुभ नभएपछि एकदम ठिक ठाउँमा बसिरहन्छ। फेरि पनि म त्यो रेक्टेङ्गलको अप्सनमा आएर यहाँ सबैलाई मर्ज गर्न खोजिरहेको छु। मर्जको अप्सन मुनि हुन्छ, दुईवटा रेक्टेङ्गल बस। अनि सबैलाई टिक लगाइसकेपछि मैले टिकको साइनमा तल मुनिको टिकको साइन ओके गरेपछि ओके अप्सन आयो, ओके गरिदिएँ। अनि ओके गरिदिइसकेपछि यसरी हाम्रो रेडी भयो। अब यो चाहिँ हाम्रो एकदम मर्ज भयो, एक अर्कासँग एट्याच भयो। तपाईँहरू पनि यस्तै गर्नु होला। र अब यसलाई चाहिँ अब फाइनली म अब सेभ गर्न गइरहेको छु। यो माथिको अप्सन छ यहाँ सेभ एज प्रोजेक्ट, सेभ एज इमेज भन्ने छ। सब मतलब होइन, यसमा सेभ एज इमेज गर्ने। सबै सेभ एज इमेज गरिसकेपछि त्यहाँ एउटा कस्टमको अप्सन कस्टम लेखा हुन्छ, त्यहाँ चाहिँ त्यहाँ अर्को अल्ट्रा सिलेक्ट गर्ने। अल्ट्रा सिलेक्ट गरेर फेरि सेभ टु ग्यालेरी गरिदिने। त्यति गरेपछि हाम्रो ब्यानर कम्प्लिट भयो। यसरी नै हामी आफ्नै मोबाइलबाट सजिलो तरिकाले युट्युब च्यानल ब्यानर बनाउन सकिन्छ। र त्यति मात्र होइन, यो एपलाई युज गरेर पिक्सेलल्याबले युज गरेर हामीले आफ्नो च्यानलको लागि लोगोदेखि लिएर ब्यानर, थम्बनेल धेरै कुरा एकदम हामीले चाहिने युट्युब फिल्डमा हामीले चाहिने चिजहरू बनाउन सकिन्छ। र यदि हजुरहरूलाई यो भिडियो यदि राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र हजुरहरूलाई कस्तो लाग्यो त्यो एउटा प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा। र हजुरहरूको लागि फेरि पनि नेक्स्ट भिडियो लिएर आउने छु। त्यति बेलासम्मको लागि बाई बाई।